नमस्कार साथीहरु, टेक्निकल सन्दीप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, केही महिना अगाडि चाहिँ हजुरसँग एउटा बाचा गरेको थिएँ मैले। हाम्रो च्यानलमा 30K सब्स्क्राइबर पुग्यो भने Redmi Note 10 स्मार्टफोनको गिभअवे गर्छु भनेको थिएँ। सो फाइनली हाम्रो च्यानलमा 30K सब्स्क्राइबर भन्दा पनि प्लस भइसकेको छ। हजुरहरु मध्ये चाहिँ धेरै जनाले कमेन्ट पनि गरेर सोधिराख्नु भएको थियो र मेसेज पनि गर्नु भएको थियो इन्स्टाग्राम फेसबुकमा गिभअवे कहिले गर्ने, रिजल्ट अनाउन्समेन्ट चाहिँ कहिले हुन्छ भनेर। सो अलिकति ढिला हुने भएको छ, त्यसका लागि सरी पनि भन्न चाहन्छु, किनभने म अहिले नेपालमा छैन, बाहिर छु। बाहिर भएको कारणले अहिले ग्रे मार्केटबाट स्मार्टफोन पठाउन पनि अलिकति गाह्रो छ। सो त्यसकारणले छिटै नै म नेपाल आउँदैछु र नेपाल आएर नै म गिभअवेको रिजल्ट अनाउन्समेन्ट चाहिँ गर्नेछु। त्यो भन्दा पहिला चाहिँ म हजुरहरुमा चाहिँ एउटा कुरा शेयर गर्न पनि चाहन्छु। अब Redmi Note 10 स्मार्टफोनको एउटा मात्र गिभअवे गर्ने कि धेरै ग्याजेटहरु, जस्तै त्यही बजेटको चाहिँ धेरै ग्याजेटहरु दिँदा चाहिँ हजुरहरु सबैलाई एउटा एउटा पर्न सक्छ। त्यसकारणले चाहिँ मैले त्यो पनि सोचिरहेको छु, या त अलि कम बजेटका चाहिँ 3-4 वटा स्मार्टफोन गिभअवे गर्ने कि त्यो पनि सोचिरहेको छु। हजुरहरु कमेन्ट गर्नु होला, हजुरहरुलाई चाहिँ के लाग्छ। अब Redmi Note 10 को गिभअवे गर्दा चाहिँ एउटालाई मात्र पर्न सक्छ। अब कसैलाई आवश्यकै थिएन उसलाई पर्यो भने अलिकति मजा पनि लाग्दैन। जसलाई स्मार्टफोनको आवश्यक छ उसलाई पर्यो भने चाहिँ धेरै नै फाइदा हुन्छ, धेरै नै राम्रो पनि लाग्छ मलाई। जसले पाउनुहुन्छ उहाँलाई पनि फाइदा हुन्छ। त्यसकारणले चाहिँ मैले सोचिरहेको छु धेरै ग्याजेटहरु दिने या 2-4 वटा मोबाइल अलि कम बजेटका दिने कि Redmi Note 10 दिने। हजुरहरुले चाहिँ कमेन्ट गर्नु होला, जसले चाहिँ धेरै जे कुराको कमेन्ट आउँछ त्यही कुराको चाहिँ म काम गर्नेछु, त्यसैको चाहिँ गिभअवे गर्नेछु। यदि हजुरहरु पनि गिभअवेमा पार्टिसिपेट गर्न बिर्सिनु भएको छ भने या छुट्नु भएको छ भने लिंक माथि आई बटन र तल डिस्क्रिप्सनमा दिएको छु, गएर पार्टिसिपेट गर्नु होला। के त हजुरहरुलाई पनि पर्न सक्छ र कमेन्ट चाहिँ अवश्य गर्नु होला, किनभने त्यही कमेन्टको आधारमा नै मैले गिभअवे गर्नेछु। अब के को गिभअवे गर्ने भनेर जसको धेरै नै कमेन्ट आउँछ, जे कुराको चाहिँ गिभअवे गर्ने भनेर धेरै कमेन्ट आउँछ त्यसैको नै म गिभअवे गर्नेछु। र गिभअवेको अनाउन्समेन्ट चाहिँ म नेपाल आएर गर्नेछु र जो पनि विनर हुनुहुन्छ उसकै घरमा गएर मैले ह्यान्डओभर गर्ने सोचिरहेको छु। म पनि एकदमै एक्साइटेड छु गिभअवे गर्नको लागि। सो हजुरहरु पनि एक्साइटेड भएर बस्नु होला र आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। आगामी दिनहरुमा यस्तै गिभअवे त धेरै नै आउनेवाला छन्, यसरी नै माया र सपोर्ट गर्दै गर्नु होला। र अहिलेसम्म पनि यो भिडियोलाई शेयर गर्नु भएको छैन भने चाहिँ भिडियोलाई शेयर गरेर चाहिँ यति हौसला चाहिँ बढाइदिनु होला चाहिँ भन्न चाहन्छु।